बुद्ध राज को यो श्रृंखलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी यो कार्यक्रममा हामी विभिन्न व्यक्तित्वसँग कुराकानी गर्छौं देशको राजनीति सामाजिक कुराहरू विकास निर्माणका प्रसंगहरू र सँगसँगै के गर्न सक्यो भने मुलुकलाई सही दिशातर्फ लैजान सकिन्छ यो कार्यक्रमको मूल ध्येय पनि हो आज हामी विशेष गरी अहिले यो पछिल्लो समयमा चर्चामा आइरहेको पार्टी विवेकशील साझा पार्टी जसले डाक्टर गोविन्द केसीको आन्दोलन होस् अथवा अनसन होस् या अन्य कार्य होस् विशेष भूमिका निर्वाह गरेको पार्टी विवेकशील साझा पार्टी यो पार्टीका केन्द्रीय सदस्य र सँगै यो पाँच नम्बर प्रदेशका संयोजक र जेसिसका पूर्व राष्ट्रिय अध्यक्ष अन्तर्राष्ट्रिय उपाध्यक्ष विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तित्व अनुपमान सैजू हामीसँग हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु अरूजीलाई स्वागत छ धन्यवाद नमस्कार यति धेरै सामाजिक क्षेत्रमा क्रियाशील व्यक्तित्व अनुपमान सैजू तर आज तपाईँ एकाएक राजनीतिमा हाम फाल्नुभयो के देख्नुभयो राजनीतिमा नेपालको राजनीति त घिनलाग्दो छ तर के देखेर तपाईँ पार्टीमा हाम फाल्नुभयो धन्यवाद खेमराजी धेरै राम्रो प्रश्न गर्नुभयो वास्तवमा सामाजिक क्षेत्रमा जतिको आनन्द त राजनीतिक क्षेत्रमा हुँदैन होइन तर पनि तपाईँ हामी सबैले त्यस्तै भन्दै गर्ने हो भने त कसले बनाउने त देश फोहोरो छ राम्रो छैन भनेर पोखरीलाई हेरेर खल्तीमा हात राखेर उभिने हो भने पोखरी सफा हुन्छ पोखरी त सफा हुँदैन पोखरी सफा गर्नलाई त्यो फोहोरोलाई पन्छाउनलाई आफै त्यो पोखरीमा जानुपर्ने हुन्छ अनि त्यो फोहोरहरू पन्छाउन सकिन्छ आफू बन्नु आफू सफा हुनु आफू बन्नुभन्दा पनि देश बनाउने अभियान हो पोखरी सफा गर्ने अभियान जस्तै देशमा भएका विकृति विसङ्गतिहरूलाई हटाउन सकिन्छ कि भन्ने प्रयत्न मात्र गरे हो म कुनै राजनीतिक हिसाबले म त्यहाँ चाहिँ नै प्रस्तुत हुन गए पनि होइन वास्तवमा मैले सामाजिक क्षेत्र गर्दा गर्दा जेसिसमा जुन अभियानमा लागेँ तपाईँले प्रसङ्ग उठाउनु भयो जेसिसमा व्यक्तित्व नेतृत्व विकासको क्रममा म चाहिँ नि जेसिसबाट सिकेँ र विधिको शासनको लागि हामी काम गरेँ र त्यही विधिको शासनले नि मलाई चाहिँ नि अब मैले कमसेकम यो विधिको शासन यो परिपाटीलाई अनुशासनसहितको लोकतान्त्रिक अभ्यास मैले पनि गर्नुपर्छ र मैले आफूले सिकेका कर्महरूलाई कमसेकम त्यहाँ गएर केही गर्न सकिन्छ कि भन्ने प्रयत्न मात्रै हो जस्तै अनुपजी सत्तामा नपुग्दासम्म राजनीतिक पार्टीहरू यही कुरा गर्छन् जुन तपाईँ गरिराख्नु भएको छ सत्तामा पुगिसकेपछि जुन संस्कार छ नि नेपालमा त्यो संस्कारका प्रतिफल कुनै पनि राजनीतिक पार्टीहरू सही गर्न सकेनन् भोलि तपाईँहरूले पनि सही गर्नुहुन्छ भन्ने आम समुदायले कसरी बुझ्ने अनि यही एकदम राम्रो कुरा हो तपाईँको कुरा वास्तवमा हामीले देखि भोगी आएको चिज हो यो हामीले देख्यौँ त्यस्तै गऱ्यौँ फेरि देख्यौँ फेरि त्यस्तै गऱ्यौँ गल्ती त हाम्रोमा उहाँहरूको नेताहरूको मात्र होइन नि ती राजनीतिक दलहरूको मात्र होइन नि हामी तपाईँहरूको पनि गल्ती छ हामीले देख्दा भोग्दा त्यस्तै मान्छे जसले चाहिँ नि एउटा बोली एउटा सोच्ने एउटा बोल्ने र एउटा गर्ने जुन प्रवृत्तिमा चाहिँ नि उहाँहरू अगाडि बढ्नुभयो त्यही प्रवृत्तिलाई अँगालेर फेरि उहाँहरूलाई चुनेर ल्यायौँ भने त गल्ती त हाम्रै हो अब हामीले सोच्ने बेला आयो कि यो कल्याणकारी लोकतन्त्र जुन हाम्रो पार्टीको बाद हो लोकतन्त्र संस्थागत गर्नुपर्छ र कल्याणकारी लोकतन्त्र सहित मात्रै अगाडि बढ्न सकिन्छ भन्ने एउटा संस्कारयुक्त समाज निर्माण गरेर अगाडि बढ्न सकिन्छ भन्ने उद्देश्य मलाई पनि मन परेर म चाहिँ नि त्यसमा चाहिँ नि समाहित भयो जस्तै अहिले तपाईँहरू आन्दोलन गरेर यस्तो एजेन्डा बनाइदिनु भयो गोविन्द केसी डाक्टर गोविन्द केसी यो विषयको पछाडि तपाईँहरू यति झुन्डको रूपमा तपाईँहरू क्रियाशील भएर लाग्नुभयो यहाँनिर तपाईँहरूको निहित स्वार्थ के हो खास होइन वास्तवमा तपाईँले देख्नुभयो सबैले बुझ्नुभयो तर हामीले त्यसरी हाम्रो आन्दोलनमा हामीले चाहिँ नि जसरी हुन्छ गलत कुराहरूमा हामीले साथ दिएको कसैलाई पनि छैन र हाम्रो अलिकति पृथक पनि हुन्छ आन्दोलनको परिपाटो भनेको यो वास्तवमा नितान्त गोविन्द केसीजीको सत्याग्रह थियो यो तपाईँले सुन्नुहुन्छ उहाँलाई एउटा भारतीय पत्रिकाहरूले पनि महात्मा गान्धीसँग तुलना गरेको हामी पायौँ र उहाँले के भन्नुभएको छ भने समग्र नेपालीले सस्तो सुलभ
शिक्षा र स्वास्थ्य पहुँच स्वास्थ्यमा पहुँच हुनुपर्छ भन्ने आधार हो है र त्यो चीजमा चाहिँ नि हामीले कमसेकम हामी पनि उहाँलाई साथ दिनुपर्छ है भन्ने हिसाबले हामी लगायत धेरै मान्छेहरू जसले गोविन्द केसीले ज्यूले उठाउनु भएका कुराहरू अत्यन्तै जायज छ भनेर लाग्ने सबै नेपालीहरू हामी मात्र होइन सबै नेपालीहरू सबै दलहरू सबै व्यक्तिहरू सबै संघ संस्थाहरू समावेश भएका थिए के छ यो पार्टी खुलेको पनि धेरै भएको छैन विशेष गरी विवेकशीलसँग साझा गाभियो विवेकशील साझा पार्टीको रूपमा यो विकास पनि भइरहेछ कस्तो छ साङ्गठनिक रूपमा यो हेर्दाखेरि तपाईँ आफै हुन त आफै क्रियाशील भएर लागिराख्नु भएको छ केन्द्रीय सदस्य जस्तो गरिमामय पद रेखातिर हेर्दा पाँच नम्बर प्रदेशको संयोजक पनि हुनुहुन्छ कतिको तपाईँको क्रियाशीलता छ सङ्गठनमा क्रियाशीलताको हिसाबले म केन्द्रीय समितिको बैठकहरूमा सहभागी भएको छु र यहाँ पनि विभिन्न जिल्लाहरूमा सङ्गठन विस्तारको क्रममा नै यो वर्ष रहेको छ र हामीले स्वस्फूर्त रूपमा यो विवेकशील साझासँग आबद्ध भएर आउनु भएको छ र उहाँहरूलाई हामी स्वागत गरेका छौँ र विवेकशील साझालाई नजिकबाट बुझ्ने तपाईँले भन्नुहुन्छ छोटो समयमा वास्तविकता हो छोटो समयमा यत्रो हामी निर्वाचनहरू केन्द्रदेखि लिएर तहसम्मका निर्वाचनहरू बिहोऱ्यौँ र छोटो समयमा एउटा राम्रो जनमत राम्रो किसिमको एउटा जनमत चाहिँ तयार भएर अहिले नेपालमा स्थापित दलहरूमा एउटा पाँच नम्बरको होइन छैठौँ पाँचौँ दलको रूपमा यो स्थापना भइसकेको छ र यति छोटो समयमा जनताले विश्वास गरेर त्यो भूमिका हामीलाई दिएको हामीले पाएका छौँ र तपाईँले देख्नुहुन्छ तिन नम्बर प्रदेशमा पनि हाम्रो प्रतिनिधि सभामा त्यहाँ नेतृत्व लिनु भएको छ होइन केही सभासदहरूले त्यहाँ सहभागिता जनाउनु भएको छ केन्द्रीय तहमा हामीले हाम्रो उपस्थिति जनाउन नसके तापनि अबको उद्देश्य भनेको हामी केन्द्रीय तहमा पनि हाम्रो नेतृत्व हामी दिन्छौँ भन्ने उद्देश्यले हामी लागेका छौँ जस्तै यो अनुभूतको कुरा हुन्छ नि अनुभवजी केन्द्रीय तहमा पार्टीले नेतृत्व गर्न नपाउँदाखेरि यहाँका जुन विषयवस्तु छन् त्यो राख्न नपाउँदाखेरि पार्टीलाई कतिको असर पर्दो रहेछ वास्तविकता हो हामीले केन्द्रीय तहमा नहुँदाखेरि आफ्ना कुराहरू केन्द्रीय तहमा पुगेको भए अझ बढी प्रभावकारी हुन सक्थ्यो होला है तर केन्द्रीय तहमा नपुगे तापनि हाम्रा कुराहरू चाहिँ एड्रेस भएको तपाईँले पाउनु भएको छ अहिले पनि संसदमा तपाईँले देख्नुभयो हामीले मोदीजीको स्वागत गरेका थियौँ है मोदीजीको आगमनलाई स्वागतै गरेका थियौँ तर नाकाबन्दी हामी भुलेका थिएनौँ भूकम्पपछिको पीडा भूकम्पले कति नेपालीहरू हामीलाई पीडा दियो त्यो तपाईँ हामीले भुलेका छौँ त त्यसपछिको अझ ठुलो पीडा त नाकाबन्दीको पीडा थियो नि त है हाम्रो मित्र राष्ट्रका राष्ट्र प्रमुखलाई हामी स्वागत गऱ्यौँ र नाकाबन्दीको पीडा हामी भुलेका छैनौँ भन्दाखेरि कति साथीहरू हामी गिरफ्तारीमा परेका छ र हाम्रो कुनै पनि त्यहाँ नाराबाजी कुनै सडक अवरोध गर्ने तोडफोड गर्ने त्यस्तो किसिमको संस्कार हाम्रो पार्टीमा छैन हामी एकदम आफ्नो विचारको अभिमत राख्छौँ र एकदम शान्तपूर्ण तरिकाले सडक पनि अवरोध नहुने गरेर पेटीबाट हामीले चाहिँ नि हाम्रा गतिविधिहरू प्ले कार्डसहित हामी प्रस्तुत भएका थियौँ र अहिले पनि तपाईँ हेर्नुहुन्छ गोविन्द केसीको नागरिक आन्दोलनमा हाम्रो सहभागिता भनेको हामी शान्तिपूर्ण आन्दोलनमै थियौँ हामीले कुनै पनि त्यहाँ त्यस्तो किसिमको उग्र हाम्रो केही पनि प्रस्तुति थिएन अब मलाई एउटा कुरा सोध्न मन लाग्यो कि अनुपजी तपाईँको पार्टीमा कति कार्यकर्ता छन् भनेर तपाईँहरू गर्नुभएको छ गरेछु किन नगर्ने कति कार्यकर्ताहरू त कार्यकर्ताको रूपमा अगाडि नआए तापनि हामीमा सद्भाव राख्ने कार्यकर्ताहरू थुप्रै पाएका छौँ हामीले नेपालभरि पाएका छौँ अझ बढी बढ्दो क्रममा पनि छ तपाईँले हेर्नुहोस् सङ्गठन विस्तारको क्रममा पनि हाम्रो सातवटै प्रदेशमा दुईवटा प्रदेशमा मात्रै प्रदेश प्रमुखको घोषणा हुन बाँकी छ अरू सबै प्रदेशमा हाम्रो प्रदेश प्रमुखको घोषणा भइसकेको छ जिल्ला तहमा पनि सम्पर्क व्यक्तिहरू संयोजकहरू चयन हुन् भइसकेको छ कुनै कुनै ठाउँमा मात्र हामी चयनको तयारीमा छौँ र यो वास्तवमा हरेक चिजमा के छ भने परिवर्तन नेपालीले चाहेको छ एउटा हामीले सिकेको हामीले प्राप्त गरेको लोकतन्त्र गणतन्त्रमा
जुन अनुशासन सहितको लोकतान्त्रिक अभ्यासको क्रममा मुलुक छ मेरो माग पूरा गर्नलाई मैले अरूको मागलाई हनन गर्न पाइदैन भन्ने हामीले यही अभ्यासलाई यही संस्कारलाई हामी सिकाएका छौँ र कमसेकम लोककल्याणकारीको विषयमा हामीले लोकतन्त्रलाई त्यस्तो रूपले हामीले प्रस्तुत गर्नुपर्छ भन्ने हाम्रो पार्टीको धारणा छ बडो गजबको व्याख्या गर्नुहुन्छ यहाँले अत्यन्त सान्दर्भिक छ राष्ट्रको लागि उपयोगी छ तर राष्ट्रियताको नारा लगाउने राष्ट्रप्रति समर्पित हुने पार्टीहरू माथि उठ्न नसकेका उदाहरण हामीसँग छन् चाहे त्यो चित्रबहादुरकै पार्टीको कुरा किन नगरौँ भोलि चुनावी माहौल जब सृजना हुँदाखेरि यो मुलुकमा त्यही व्यथिति सृजना हुन्छ अब तपाईँहरू पार्टीमा अथवा राजनीतिमा छलाङ राम्रैसँग मार्नुहुन्छ भनेर हामी कसरी जान्ने कसरी बुझ्ने राम्रो कुरा है खेमराजी तपाईँले वास्तवमा यो के भने हामीले भोगेको आएको सोच्ने परिपाटी नै यस्तै किसिमको भइसकेको छ कि किनभने छिटो छलाङ मार्ने प्रवृत्ति हामीमा सोच छ जसरी हुन्छ गलत गरौँ होइन गलत गरेर भए पनि प्रगति गरौँ होइन छिटो पैसा कमाउँ छिटो उन्नति गरौँ जसरी हुन्छ राम्रो तरिकाले उन्नति गर्दा राम्रो तरिकाले काम गर्दाखेरि त दुःख छ नि त होइन सहज छैन नि सत्यताको बाटोमा हिँड्ने मान्छेलाई धेरै किसिमको चाहिने च्यालेन्जहरू आउँछ धेरै किसिमको परिस्थितिको सामना गर्नुपर्ने हुन्छ तपाईँ घर परिवारकै कुरा गर्नुहोस् यदि तपाईँ अभिभावक हो भने तपाईँ असल अभिभावक हुनु सक्नु पऱ्यो त्यो असल अभिभावक हुँदाहुँदा पनि तपाईँको घरमा पनि तपाईँले च्यालेन्ज बेहोर्नु परेको छ होइन त्यो संस्कारलाई हामी जुन संस्कार हामी चाहन्छौँ आफ्नो घरमा पनि त्यो संस्कारलाई हामी किन समाजमा त्यो संस्कारमा हामी हिँड्न सक्दैनौँ त्यो संस्कारलाई हामी किन राष्ट्रमा हामी त्यो कुरालाई हामी पुर्याउन सक्दैनौँ आफ्नो घरबाट हामी बनाउने कुराहरू हामी सुरु गर्छौँ समाजलाई राम्रो बनाऊ भनेर सुरु गर्छौँ देशलाई पनि त्यस्तै राम्रो बनाउनु त त्यो संस्कार बनाउनु राम्रो गर्न त च्यालेन्जै छ नि नराम्रो गर्न त सहिलो छ मेरो बुवाले मात्रै मलाई भन्नुहुन्थ्यो इष्टमित्र भनेको लाख पैसा भनेको खाक भन्नुहुन्थ्यो कि असल मित्र भनेको त्यो जसले गल्तीलाई उलाइदिन्छ अरे गलत मित्र भनेको त्यो जसले गल्तीमा प्रोत्साहित गर्छ अरे मित्र त मित्रै हो गल्तीमा प्रोत्साहित गर्ने त्यो मित्र हुन सक्दैन जस्तै अनुपजी नेपालमा एउटा यस्तो संस्कार बसिदियो राजनीतिक पार्टीहरू जनताको बिचमा खोलो नबगेको ठाउँमा पनि खोलो बगाएर भए पनि पुल हाल्छु भनेर गफ दिन्छन् यहाँलाई सर्वविदितै छ हामी जानेको कुरा पनि हो जब सत्तामा पुगिसकेपछि तथा नाम बोल्ने दादागिरी देखाउने सारा सुविधाहरू उपभोग गर्ने यो परिपाटी यो संस्कार बद्रिन सकेन यसको मूल कारण तपाईँ के देख्नुहुन्छ यसको वास्तवमा यसको मूल कारण अब तपाईँले अहिले पनि हेर्नु अहिले पनि बुझ्नु भएको छ हेर्नु भएको छ होइन हाम्रो नेताहरूको परिपाटीमा कति चिजहरू उहाँले पनि त्याग गर्नुभएको छ उहाँले पनि जीवनमा धेरै उतार चढाव उहाँले दुःख जेल नेल सबै बिहोर्नु भयो होला तर अब सत्ता प्राप्तिपछि ती कुरालाई उहाँहरूले बिर्सेको छ मैले भन्दिनँ कहीँ न कहीँ उहाँहरूको मांसपटलमा मन मस्तिष्कमा ती कुराहरूको छवि छ होला तर अब विकासको क्रममा अगाडि बढ्ने क्रममा नयाँ नयाँ चिजहरूसँग साक्षात्कार गर्नुपर्ने अवस्था पनि छ तर विलासितामा गएको अवस्थामा चाहिँ नि मुलुकलाई घातक हुनसक्छ नेताहरूले कमसेकम ती अभिभावक हुन् हाम्रो अभिभावक सही भयो भने घर परिवार राम्रो हुन्छ हामीले त्यो असल अभिभावक पाएनौँ नेता त पायौँ धेरै है तर राष्ट्र नेता हामी खोजी गरिरहेका छौँ को हुनसक्छ ती राष्ट्र नेता हामीले हाम्रो पार्टीले मात्र राम्रो गर्छ भन्न खोजिया होइन अरू पार्टीले पनि राम्रै ओलीजीले गर्नुभएका राम्रा कामहरूको त ओली प्रधानमन्त्रीजीले हाम्रो प्रधानमन्त्री हो उहाँ कुनै पार्टीको प्रधानमन्त्री होइन देशको प्रधानमन्त्री हो भन्ने गर्व गर्न सक्ने लायक हामी पनि हुनु पऱ्यो र हाम्रो प्रधानमन्त्रीले राम्रो काम गर्नुहुन्छ भन्ने कुरामा हामी उहाँको हर हमेसा हामी साथ दिन्छौँ हाम्रो आदरणीय हुनुहुन्छ हाम्रो प्रधानमन्त्री हुनुहुन्छ यो देशको प्रधानमन्त्री हो कुनै क्षेत्रको प्रधानमन्त्री त होइन उहाँ कुनै पार्टीको मात्र प्रधानमन्त्री त होइन उहाँ हाम्रो प्रधानमन्त्री हो हाम्रो प्रधानमन्त्रीले राम्रो काम गर्नु उहाँले गर्नुभएका कुरा कामहरूमा हामी सदैव उहाँले राम्रो गरेका कामहरूमा सदैव हामीले उहाँले गरेको कामको सराहना गर्न सक्नुपर्छ र त्यो होइन उहाँले यदि गलत काम गर्नुहुन्छ भने गलत कुराहरूमा हो भने आफ्नो अभिभावकलाई पनि हामी घसघचाउनुपर्छ होइन हाम्रो अभिभावकले पनि यदि गलत कुराहरू सुनिएको छ गलत कुराहरू बुझेको छ भने होइन यस्तो हुनुपर्छ यो कुरामा यसरी संशोधन गर्न सक्यो भने यो कुरालाई
बुझ्न सक्यो भने हामी अझ बढी राम्रो गर्न सक्छौ भनेर घरमा हामी छलफल गर्छौ त्यस्तै हो अनि जनताहरू आजित भइसके के हिजो स्थायी सरकार भएन 6-6 महिनामा सरकार बदलियो कुनै एउटै सरकार 5 वर्ष चल्ने खालको होस् भन्ने जनताले चाहन्थे जब जनताले चाहेकै भयो 5 वर्ष सरकार चल्ने एउटा अभिमत दिएर पनि जनताले पठाए तर जुन पार्टी सरकारमा गए पनि रवैया र दादागिरी अन्त्य हुन सकेन जनताका कुरा जहिको त्यही रहन्छ यस्तो विषम परिस्थिति यो मुलुकमा सृजना हुँदाखेरि यो सतिले सराकेको मुलुक हो भन्ने यो खान सही ठाउँमा मेल खान गएको जस्तो लाग्छ यो धेरै तपाईँले बडा यो एउटा सान्दर्भिक कुराहरूमा एउटा कुरा पनि जोड्नुभयो धार्मिक कुराहरूलाई सतीको सतीले श्रापेको देश भन्छ पशुपतिनाथले चलाएको देश भन्छ होइन वास्तविकता हो पनि कति कतिबाट हामी किन पुरातन कुराहरूबाट हामी बुझ्दै आएका हाम्रो छेउ टोल गाउँ बस्तीमा सुनेका कुराहरूलाई हामी कहीँ योसँग मेल खान्छ कि भनेर पनि हामी त्यसमा चाहिने तुलना गर्नतिर हामी लागेका हुन्छौँ वास्तवमा के हो भने हामीले नयाँ नेपाल त भन्यौँ होइन समृद्ध नेपाल त भन्यौँ तर नयाँ सोच को चिन्तन गरेनौँ कि नयाँ सोचमा हामी ढल्न सकेनौँ कि नयाँ सोच सहितको चिन्तन के हो त नयाँ नेपाल भनेको तपाईँ आफै भन्नुहोस् त समृद्ध नेपाल भनेको के हो त यो डाँडा यो चाहिने पहाड हिमाल सबै भत्काएर नयाँ हिमाल राख्ने त होइन नि हो र त्यो होइन नि यो भएको हाम्रो प्रकृति सम्पदाले भरिएको हाम्रो देश अहिले तपाईँले विश्वमा तपाईँ भन्नुहोस् घुम्न लायकको अत्यन्त प्रकृतिले चाहिने मनमोहक रहेको हाम्रो देशको रूपमा नेपाललाई भूमिलाई चिनिन्छ र तपोभूमिको रूपमा पनि हामी चिन्छौँ है हरेक क्षेत्रले सानो भए तापनि आफ्नै किसिमको एउटा छुट्टै पहिचान छ हाम्रो झन्डादेखि लिएर हरेकको छुट्टै एउटा पहिचान आइडेन्टिफिकेसन छ म युएनमा गएको थिएँ र अरूको झन्डा खोज्न गाह्रो होला तर आफ्नो देशको झन्डा खोज्न त अत्यन्त सजिलो रहेछ कि हाम्रो झन्डा जस्तो कुनै झन्डासँग मेलै खाँदैन भन्दाखेरि त्यो गर्व हामीलाई हुँदो रहेछ हाम्रो छुट्टै एउटा किसिमको चाहिने पहिचान नेपालले बोकेको छ नि त त्यो चिजलाई हामीले चाहिँ नि बुझेनौँ आफ्नो अस्तित्वलाई मैले बुझेनौँ भनिन्छ नि पहिला कस्तुरीले पनि आफ्नो बिना थाहा नपाएर दौडेको आफैभित्र छ तपाईँ हेर्नुहोस् लुम्बिनीको कुरा गर्नुहोस् लुम्बिनीलाई विश्व सम्पदा सूचीमा राखेको छैन अन्तर्राष्ट्रिय क्षेत्रमै लुम्बिनी भनेपछि चिनाउनै पर्दैन म कतिवटा देशमा म भ्रमण गरेँ म कहाँबाट आएको नेपाल लुम्बिनी भनेपछि त्यतिकै चिन्छ सगरमाथाको देश भनेपछि चिन्छ यी कुराहरूलाई हामी किन अझ बढी प्रचार प्रसार गर्न सकेनौँ यो लुम्बिनी त तपोभूमि हो नि वास्तवमा यो क्षेत्र त सबै पवित्र क्षेत्र हो यो क्षेत्रको मात्रै हामीले विकास गर्ने हो भने यति चाहिने टुरिस्टहरू चाहिँ यहाँ आउँछन् होइन यति आगन्तुक पाहुनाहरू यहाँ भित्रिन्छ वास्तवमा हामीले रिसोर्सेस खोज्नलाई पनि हामीले त्यो किसिमको बाटोहरू हामीले पहिलाउन सकेनौँ अहिले विकास पनि भइरहेछ नभएको होइन नयाँ नयाँ योजनाहरू बुद्ध सर्किटको कुराहरू लुम्बिनी क्षेत्रको विकासमा नयाँ नयाँ कुराहरू भइरहेछ राम्रा कामहरूमा त हामी पनि हातेमालो गर्नु यहाँ कस्तो प्रवृत्ति हो भने खेमराजी वास्तवमा तपाईँले अघि धेरै कुरामा राख्नु पनि भयो हामी गाली मात्रै गर्छौँ के गाली मात्रै गरेर भएन मैले के गरिरहेछु त होइन मैले धेरै तालिमहरूमा पनि जेसिसको कार्यक्रममा भन्ने गरेको छु अरूलाई एउटा औँला देखाउँदाखेरि तिनवटा औँला आफैतिर फर्क्या हुन्छ कि म पनि त्यसको दोषी हो भने नि नगर सफा गर्नुपर्छ थाहा छ होइन आफ्नो घर आँगन सफा गर्नुपर्छ थाहा छ तर फोहोरो फाल्ने पनि हामी नै हुन्छौँ फोहोरो गर्ने पनि हामी नै हुन्छौँ त्यसको दायित्व त मबाट मैले सुरु गर्नु पऱ्यो नि त यो देश बनाउने दायित्व हो नेताहरूको मात्र होइन हाम्रो पनि जनताको हिसाबले हामी पनि त्यसको दायित्वमा भागी हुनुपर्छ अब तब मात्रै असल नेताको पहिचान हामीले गर्न सक्छौँ तब मात्र देश समृद्धि हुनसक्छ नयाँ सोच र नयाँ चिन्तन जबसम्म त्यसको विकास गर्न सक्दैनौँ तबसम्म मुलुक परिवर्तन समृद्ध होइन समस्या यहाँनिर छ भनेपछि जुन कुरा तपाईँले भन्नुभयो संस्कार बद्रिनुपर्छ सोच बद्रिनुपर्छ यहाँ एउटा चिया पसलदेखि लिएर प्रधानमन्त्रीको कार्यालयसम्म भ्रष्टाचार हुन्छ यो मुलुक यस्तो अवस्थामा पुगिसकेको छ यस्तो दलदलबाट अब मुक्ति पाउने उपाय के हो त त्यसो भए यो वास्तवमा मैले अघि पनि तपाईँलाई जोड दिएँ यसको दलदलबाट मुक्ति पाउनलाई हामी आफै जागृत हुनु पर्यो अहिले हाम्रो पार्टीले पनि विशेष गरेर भ्रष्टाचारको इस्युमै होइन भ्रष्टाचारको विषयमै हाम्रो पार्टीले आफ्ना कार्यक्रमहरू ट्रान्सपरेन्सीको कुराहरू इस्युहरू उठाएको छ
त्यसको लागि उठाएर मात्र भएन, हामी तपाईँले भ्रष्टाचारलाई प्रोत्साहित कसले गरिरहेछौँ? हामीलाई छिटो काम चाहिन्छ, हामीलाई नहुने काम हामी गराउँछौँ भने हामी त्यो कमसेकम त्यहाँ सचेत हौँ न, होइन? त्यो नहुने काम मैले गर्नु हुँदैन है भन्ने किसिमको मानसिकता जबसम्म विकास हुँदैन, जस्तै ट्राफिकको कुरा गर्नुहोस् न, हामी अहिले बुटवलकै ट्राफिकको कुरा गर्नुहोस्, हामी आफू एउटा गाडी चलाइरहेको हुन्छौँ भने हामीले गल्ती कसलाई देख्छौँ? साइकलवालालाई देखिरहेको हुन्छ, होइन? मोटरसाइकलवालालाई देखिरहेको हुन्छ, ठेलावालालाई देखाइरहेको हुन्छ, साइकल चलाएको छौँ भने हामी गल्ती कसलाई देखिरहेको छौँ? गाडीलाई देखिरहेको हुन्छ, ठेलावालालाई देखिरहेको, ठेला चलाउने मान्छेले अरूलाई गल्ती देखिरहेको हुन्छ। किन यस्तो भयो भने हामी नियमको हामी पालना गरेनौँ कि, लेनमा कसरी हिँड्ने, होइन? यो किसिमको अब एक त काउन्सिलिङ पनि हुनुपर्ने हो, काउन्सिलिङको कमी भयो होला, होइन? तर पनि हामीले यदि त्यसको कानुनको पालना हामीले गर्ने हो भने, सही रूपले गर्ने हो भने, अनि त्यो त फलो त हुन्छ नि। तपाईँले हेर्नुहोस्, अब कति ठाउँहरूमा म बाहिर जाँदाखेरि देखेँ मैले पनि, किनभने त्यो दायित्व त जनताले लिएको रहेछ कि, मैले बाटो काट्नु हुन्छ कि हुँदैन है, गाडी आइरहेको छ हाइवेमा बाटो कसरी काट्ने भनेको, जेब्रा क्रसिङबाट काट्नुपर्छ, यहाँ जेब्रा क्रसिङमा पनि गाडी नरोकेको अवस्था छ, त्यो जेब्रा क्रसिङमा मैले रोक्नुपर्छ, स्टप साइन भयो भने त्यहाँ रोक्नुपर्छ भनेको सोच पनि त्यो किसिमको प्रवृत्तिमा आउनुपर्छ। अब ट्राफिकले मात्रै भनेर जबरजस्ती गरेर मात्रै त भएन, समस्या समाधान एकदमै अन्त्यमा छौँ हामी। तपाईँ एउटा विवेकशील साझा पार्टीको प्रदेश नम्बर 5 संयोजक, केन्द्रीय सदस्य जस्तो जिम्मेवारी बहन गर्नुभएको छ अहिले, अब तपाईँहरूको पार्टी आगामी दिनमा कसरी अगाडि जाँदैछ र सँगै आफ्ना कार्यकर्तालाई कसरी मोबिलाइज गर्दै हुनुहुन्छ र विशेष गरी अबको दिनमा पार्टी केमा बढी केन्द्रित हुनेछ, अन्त्यमा यो टिभी मार्फत के भन्न चाहनुहुन्छ? धन्यवाद, यो अवसर पनि दिनुभयो, त्यसको लागि पनि धन्यवाद। वास्तवमा तपाईँले अब सामाजिक क्षेत्रमा काम गरेको व्यक्तिको नाताले मलाई चिन्नुहुन्थ्यो, अहिले मैले चाहिँ नि यो क्षेत्रमा मैले आफ्नो उपस्थिति जनाएको छु र म प्रजातन्त्रमा विश्वास राख्ने मान्छे, जेसिसमा मैले विधिको शासनलाई अङ्गीकार गरेर अगाडि बढेको मान्छे र मलाई यो पार्टीसँग त्यही आस्थाले मलाई छोएको थियो र अहिले सङ्गठन विस्तारको वर्षको रूपमा हामीले यो हाम्रो पार्टीले लिएको छ। अब आउने निर्वाचनमा हामी त्यो तह पपकाममा पुग्छौँ भन्ने हाम्रो प्लानिङ वेमा हाम्रो कार्यक्रमहरू अगाडि बढेको छ र हाम्रो कार्यक्रमहरू जिल्ला तहदेखि लिएर नगर तहदेखि लिएर गाउँ तहसम्म हाम्रो कार्यक्रमहरू पुर्याउने योजनाहरू छ र नेपालभरि छरिएर रहेका विवेकशील साझा पार्टीका अभियन्ताहरू त्यही अभियानमा अगाडि बढ्नु भएको छ। त्यही नै हो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद। जुन गतिमा यहाँ अगाडि बढिराख्नु भएको छ, यो सोच सकारात्मक अहिले जुन हामी पायौँ नि, भोलि कथम कदाचित यहाँहरू सत्तामा जानुभयो भने त्यो सकारात्मक सोच परिवर्तन नहोस् हामी त्यो चाहन्छौँ। ढुक्क हुनुहोस्, मैले पनि त्यही सोच बनाएर अगाडि बढाए हो, सकारात्मक चिन्तनले नै समृद्धि हुन सक्छ भन्ने सोचले, जहाँ जुन बेलामा यो पार्टीले यदि त्यस्तो किसिमको नकारात्मक हिसाबले काम गर्छ, म यो पार्टीमा कुनै पदमा म नरहने पनि प्रतिबद्धता व्यक्त गर्छु। धन्यवाद आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ विवेकशील साझा पार्टीका केन्द्रीय सदस्य र सँगै प्रदेश नम्बर 5 संयोजक अनुपमान सैजूसँग। उहाँसँग यो कुराकानी सँगै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु। नमस्कार।